नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट 4.27 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ करिब 0.23% ले हुन आउँछ र आज चाहिँ हाम्रो मार्केट 1866.40 मा आइपुगेको छ। आजको गिरावटमा 69 वटा कम्पनीहरूले कमाएका छन् भने 144 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 7 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनर कुरा गर्नुहुन्छ भने ANLB, SRDAT, GLBSL, PPL, SBCF र टप लुजरको कुरा गर्नु पर्दाखेरि चाहिँ SGHC, MLBPL, NSLB, KLBSL, टेमोर यी कम्पनीहरुमा चाहिँ एकदमै धेरै घाटो यी कम्पनीहरुले चाहिँ बेहोर्नु परेको छ। त्यस्तै आजको टप टर्नओभरको कुरा गर्नुहुन्छ भने चाहिँ HDL, NTC, SHIVM, TRH र नोबेल यी कम्पनीहरुमा चाहिँ इन्भेस्टरहरूले एकदमै ज्यादा रकम चाहिँ इन्भेस्ट गरेको हामी देख्न सक्छौं आजको दिन चाहिँ। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ NICBF, प्रभु, HDHPC, KBL र ग्लोबल IME यी कम्पनीहरुमा चाहिँ एकदमै धेरै भोल्युम आएको छ। त्यस्तै टप ट्रान्ज्याक्सनको कुरा गर्नुहुन्छ भने SMJC, टेमोर, MHCL, KDL र निफ्रा यी कम्पनीहरुमा चाहिँ एकदम ज्यादा कारोबार किनबेच भएको देखिन्छ। आजको गिरावटमा चाहिँ कुन कम्पनी कुन सेक्टरको कतिको योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ बैंकिङ इन्डेक्स औसत नेप्से भन्दा चाहिँ माथि नै छ है। आज नेप्से एकदमै धेरै अंकले झर्दाखेरि पनि बैंकिङ इन्डेक्सलाई सम्हालेको भनेर हामी बुझ्न सक्छौं, जुन चाहिँ 0.09% ले झरेको छ। डेभलपमेन्ट बैंक भने आज पोजिटिभ भएको छ 0.05% ले। फाइनान्स पनि 0.14% ले बढेको छ। होटल एन्ड टुरिज्म 0.3% ले बढेको छ। त्यस्तै हाइड्रो पावर 0.87% ले घटेको छ। आज मार्केट घट्नुमा चाहिँ हाइड्रोको एकदमै ठूलो योगदान छ। त्यस्तै इन्भेस्टमेन्ट चाहिँ 0.25% ले घटेको छ। लाइफ इन्स्योरेन्स 0.04% ले बढेको छ, जिनो भए पनि बढेको छ। म्यानुफ्याक्चरिङ पनि 0.23% ले बढेको छ। माइक्रो फाइनान्स पनि आज घटेको छ 0.62% ले चाहिँ घटेको छ। तर जीवन विकास एउटा एकदमै राम्रो कम्पनी चाहिँ सायद आज बढेको जस्तो लाग्छ। एकछिनमा त्यसको बारेमा पनि हामी हेर्ने छौं। त्यस्तै म्युचुअल फन्ड पनि बढेको छ 0.54% ले। आज सबसे धेरै बढ्नेमा चाहिँ म्युचुअल फन्ड र होटल एन्ड टुरिज्म सेक्टर हुन्। त्यस्तै नन लाइफ पनि घटेको छ 0.31% ले घटेको छ। अदर इन्डेक्स 0.02% ले बढेको छ। ट्रेडिङ इन्डेक्स भने 1.53% ले घटेको छ। आज एकदमै ज्यादा घट्नेमा चाहिँ हाइड्रो पावर र ट्रेडिङ इन्डेक्स चाहिँ देखिएको छ। अब लागौं टेक्निकलतिर। अब करेक्सन सकिएको हो, थामिएको हो कि के हो भनेर हेर्नु पर्दाखेरि चाहिँ अब हामीले चाहिँ टेक्निकल एनालिसिस गर्नुपर्ने हुन्छ। अब हामीले मार्केट प्रेडिक्ट गर्नको लागि त अब हामीले के भविष्यवाणी त गर्ने होइन, तर हामीले टेक्निकल हेर्दाखेरि चाहिँ एउटा अनुमानित रूपमा चाहिँ हामीले अघि बढ्न सक्ने चान्सेस चाहिँ एकदमै ज्यादा हुन्छ। डेली चार्टमा हेर्नुहुन्छ भने चाहिँ आज इन्डिसिजन क्यान्डल बनेको छ। माथि पनि विक गएको छ, तल पनि गएको छ, बिचतिरै सस्टेन भएको छ। एउटा डोजी क्यान्डल चाहिँ फर्म भएको छ। भोल्युम औसत हिजो अस्ति भन्दा चाहिँ कम भएको छ, भोल्युम घट्दै गएको छ। मार्केट यसरी तल लोअर लो यो हाई पछि लोअर लो बनाउँदै जाँदाखेरि चाहिँ भोल्युम यदि कम आउँदै छ भने चाहिँ यसले चाहिँ एउटा पोजिटिभ संकेत गर्छ है। र हेर्नुहुन्छ भने चाहिँ यो भोल्युम है केही टाइम देखिको एकदमै ज्यादा थोरै एकदमै कम भोल्युम हामी मान्न सक्छौं है। यो लेभल जतिको भोल्युम भनेको तपाईको यो आकै थिएन है। यो डिसेम्बर 14-15 तिर आएको थियो र त्यो भन्दा अगाडि चाहिँ अक्टोबर 2004 कै वर्ष चाहिँ आएको भनेर हामी देख्न सक्छौं। सो भोल्युम भने एकदमै ज्यादा घटेको छ है। रकम पनि टर्नओभर पनि घटेको छ, भोल्युम पनि घटेको छ। यसले चाहिँ नेगेटिभ जुन तरिकाले नेगेटिभ सेन्टिमेन्ट छ है भनेर बेच्नु भएका थिए उहाँ लगानीकर्ताहरूले, त्यो यो भोल्युम कम भएको भएर चाहिँ हामी के बुझ्न सक्छौं भन्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ माहौल भइसकेको छैन, पोजिटिभ पनि केही छ। करेक्सन रोकिन पो खोजेको हो कि भनेर हामी यसलाई यसरी लिन पनि सक्छौं। अब इन्डिकेटर अनुसार हेर्नु पर्दाखेरि पहिलोमा हामी हेर्छौं MACD ले चाहिँ स्टिल आजको डेटसम्म पनि सेल सिग्नल चाहिँ दिइसकेको छैन है। यदि भोलिदेखि चाहिँ यहीँबाट बढेर जान्छ भने सेल सिग्नल आउँदै नआई यहीँबाट मार्केट बढ्ने चान्सेस हुन्छ हैन। MACD ले चाहिँ
सेल सिग्नल दिएन भने त्यो के हुन्छ भन्दाखेरि चाहिँ अप्रिल 11 मै दिएको जुन बाई सिग्नल छ त्यो भ्यालिड हुन जान्छ है। तर र यहाँबाट आएको जुन बाई सिग्नलतिर माथितिर गयो भने चाहिँ अझै स्ट्रङली चाहिँ बढ्नुपर्ने हुन्छ है, किनभने यो पोजिटिभ लाइन यता चाहिँ नेगेटिभ लाइन, यता चाहिँ पोजिटिभ हुन्छ। त्यही भएर यो एमएससीडीको चाहिँ जति तलतिर चाहिँ म पक्नु है, म तपाईँहरूले बताइदिइहाल्छु। यदि चाहिँ एमएससीडीमा चाहिँ के हुन्छ भन्दाखेरि जति तलतिर यता तलतिर बाई सिग्नल जेनेरेट भयो भने त्यति नै बढेर जाने चान्सेस कम हुन्छ हैन। तर यतातिर माथितिर अथवा पोजिटिभ एरियामै क्रस ओभर दियो भने चाहिँ एकदमै ज्यादा बढ्ने चान्सेस पनि हुन्छ। जस्तै इक्जाम्पलकै लागि हामी यहाँ हेर्न सक्छौँ, यो बाई सिग्नल भन्दा यो बाई सिग्नल माथि थियो हैन, त्यसकारण पनि हामी हेर्न सक्छौँ एकदमै तेजीले बढेर गएको छ। त्यस्तै अब यहाँबाट फेरि बाई सिग्नल दियो, जेनेरेट गर्यो भने चाहिँ मार्केट एकदमै तेजीले बढ्ने चान्सेस हुन्छ। यो टोटका सोटका भन्दा पनि यसले चाहिँ डाइभर्जेन्स है, यसको फुल फर्म पनि मुभिङ एभरेज कन्भर्जेन्स र डाइभर्जेन्स हो। यसले यस्तै पास्ट हिस्ट्रीहरूको प्राइसहरूको एभरेजमा अनुसार र भोल्युम अनुसार चाहिँ यसले इन्डिकेट गर्ने गर्दछ। इन्टरनेसनल ट्रेडिङमा पनि एमएससीडीलाई एकदमै ढिलो तर एकदमै एक्युरेट इन्डिकेटरको रूपमा हामी लिन सक्छौँ। त्यस्तै अर्को एउटा इन्डिकेटर छ आरएसआई। आरएसआई अनुसार हेर्नुहुन्छ भने चाहिँ आरएसआई घट्दै गएको छ, फाइनली चाहिँ 40 को एरियामा आइसकेको छ। यदि 40 बाट सपोर्ट लिएर माथि जान्छ भने चाहिँ हामी स्टिल न्युट्रल जोनमै छौँ भनेर बुझ्न सक्नुहुन्छ। तर 40 लाई ब्रेकडाउन दियो भने चाहिँ फेरि केही टाइमसम्म चाहिँ अब यो पोइन्ट 20-30 को एरियासम्म नआएसम्म चाहिँ मार्केट फर्किने चान्स चाहिँ अलिक कमै हुन्छ। त्यस पछाडि चाहिँ केही टाइमसम्म बेरिस जान सक्ने सम्भावना हुन्छ। तर भोल्युम यतैतिर प्राइस सस्टेन गर्यो र भोल्युम पनि खासै आएन भने चाहिँ आरएसआई फेरि तल झरेर अनि बल्ल सपोर्ट लिएर माथि जाने चान्सेस पनि रहन्छ है। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर बोलिङ्गर ब्यान्ड, यो लगाएर हेरौँ। यो लगाएर हेर्नुपर्दा के देखिन्छ भन्दाखेरि अब जुन तरिकाले चाहिँ यो एकदमै चाँडो पहिला चाहिँ यो लोवर ब्यान्डलाई छोइसक्थ्यो हैन, त्यसपछि घचेड एकदमै तेजीले झरिरहेको थियो चाहिँ अहिलेको लागि रोकिएको छ। अहिलेसम्म लोवर ब्यान्डमा आइसकेको छैन। सो यहाँनिर आएर घचेड्ने चान्स चाहिँ अलिक कमै हुन्छ, किनभने यहीँबाट एकदमै तेजीले आउन सक्थ्यो तर आएको छैन है, एकदमै बिस्तारै झरिरहेको छ। अब कि त यहीँ सपोर्ट लिएर 1800 मा एक सपोर्टको लेभल पनि भएको भएर चाहिँ यहाँ सपोर्ट लिएर माथि जाने चान्सेस पनि एकदमै ज्यादा हुन्छ। अब बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अहिलेलाई चाहिँ सपोर्ट भनेको हाम्रो 1830 तिर 1830-33 तिर देखिन्छ। आजको लागि तपाईँहरूलाई मैले केही स्टकहरू लिएर आएको छु है। पहिलो नम्बरमा छ HDL है, हिमालयन डिस्टिलरी लिमिटेड। यो चाहिँ एउटा डिस्टिलरी अथवा पिउने पदार्थ बनाउने चाहिँ एउटा कम्पनी रहेको छ, म्यानुफ्याक्चरिङ सेक्टरमा पर्छ। यो एकदमै उत्कृष्ट रिपोर्टहरू पनि आइरहेको थियो केही टाइम अगाडि, तर अहिले चाहिँ यसको रिपोर्ट बिग्रेको हैन। अहिले चाहिँ यसको बिजनेस मोडलमा चाहिँ अलिकति नराम्रो हुँदै गएको भनेर हल्ला पनि छ। त्यस कारणले पनि यसको मूल्य कहाँदेखि तपाईँको झन्डै 3000 देखि चाहिँ प्राइस एडजस्ट पछिको है यो फेरि, नत्र यो यसको मूल्य जुन 70% दिनुभन्दा अगाडि चाहिँ यसको मूल्य 7000 तिर थियो। सो त्यो अनुसार हेर्नुहुन्छ भने चाहिँ अहिले यसको मूल्य चाहिँ 1900 को लेभलमा हाराहारीमा चलिरहेको छ। यसको सपोर्ट भनेको 1845 देखि 1840 सम्म हुने देखिन्छ। यदि तपाईँले अझ तल लिनुभयो भने कम्पनी राम्रै हो, त्यस्तो नराम्रो पनि छैन। र यसमा चाहिँ सेल सिग्नल पनि आइसकेको छैन। बाई सिग्नल जुन यतानिर भ्यालिड भएको थियो त्यो स्टिल भ्यालिड छ, तर सेल सिग्नल भन्ने चाहिँ आइसकेको छैन। त्यस्तो नेगेटिभ हुनुपर्ने पनि यहाँ देखिँदैन। र आज चाहिँ यसको कारोबार पनि एकदम धेरै बढेको छ र कारोबार बढ्दै गर्दाखेरि भोल्युम पनि यसको चाहिँ बढेको छ। यो बढ्नुको कारण चाहिँ अब इन्भेस्टरहरू आतेर बेच्नु भएको जस्तो देखिन्छ। त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ यसलाई किन्दा खासै उपयुक्त देखिँदैन। यो चाहिँ अझ तलसम्म जाने चान्सेस देखिन्छ यदि यसरी यस प्रकार हेर्नुहुन्छ भने चाहिँ। त्यस्तै अर्को एउटा इन्डिकेटर आरएसआई लगाएर हेरौँ। यसमा आरएसआई लगाएर हेर्नु पर्दाखेरि चाहिँ यो नेप्से सरोह नै यो चाहिँ 40 को हाराहारीमा छ। 40 लाई ब्रेकडाउन दिन्छ भने अझ तलसम्म जाने चान्सेस हुन्छ। तर जुन प्याटर्नले यो बढिरहेको छ यसले चाहिँ
यो RSI को एउटा यो ट्रेन्ड जस्तो जुन तपाईँ यहाँ देख्दै हुनुहुन्छ यो टक्कै ट्रेन्डमै परेको छ है। यो ट्रेन्डमै परेको छ, यहाँबाट बढेर जाने चान्सेस पनि हुन्छ। यदि यसलाई ब्रेकडाउन दिन्छ भने एक त 40 को लेभल ब्रेकडाउन आफैमा एउटा RSI को लागि एउटा नकारात्मक कुरा हुन जान्छ र अर्को यो सपोर्ट लाइन पनि ब्रेक हुने भएर चाहिँ यसमा अझै पनि सेलिङ आउन सक्ने चान्सेस हुन्छ र यसको मूल्य तल झर्ने देखिन्छ। त्यस्तै अर्को एउटा हामी लिएर आएका छौँ शिवम है। अब शिवममा त मैले सधैँ भिडियो बनाइरहेकै छु अलमोस्ट हैन। शिवममा अझै पनि सप्लाई नाको दिन छैन, सधैँ सप्लाई आएर तलतिर झरेको 2 दिन चाहिँ बढेको थियो बिचमा हैन, तर घटिरहेकै छ। र आज पनि हिजोकै सरह जुनमा ओपनिङ भएको थियो त्यतितिर आज पनि ओपनिङ भएर त्यतिमै आज एन्ड भएको छ। र यसले चाहिँ के बुझाउँछ भन्दाखेरि यसले चाहिँ मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिन खोजिरहेको छ र RSI पनि बढ्दो क्रममा छ। यसमा चाहिँ पुलब्याक आयो भने चाहिँ एकदम स्ट्रङ पुलब्याक आउन सक्ने सम्भावना हुन्छ। जुन तरिकाले RSI चाहिँ यसरी यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै बढिरहेको छ त्यो हिसाबले चाहिँ यो कम्पनीमा चाहिँ रिभर्स अथवा यो फर्क्यो भने चाहिँ एकदमै तेजीले बढ्ने चान्सेस हुन्छ। र ध्यानले यदि तपाईँ बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने चाहिँ एउटा आर्क प्याटर्न चाहिँ बनिरहेको छ, यसरी घुमिरहेको छ र यो घुम्दाखेरि माथि जाने चान्सेस पनि रहन्छ है। यदि आर्क बनेर माथि गएन भने चाहिँ फेरि तल जाने पनि चान्सेस हुन्छ। तर अलरेडी नै अब म्यानुफ्याक्चरिङ सेक्टरमा 30 को PE भनेको सस्तै हो, तर जुन हिसाबले सप्लाई आइरहेको छ त्यो हिसाबले मात्र यो नकारात्मक हामी भनिरहेका छौँ। तर भोल्युम हेर्नुहुन्छ भने भोल्युमको कारोबार रकम घटिरहेको छ, त्यस कारणले पनि RSI चाहिँ बढिरहेको छ है। यसरी बढ्नुको कारण, यसरी स्थिर हुनुको कारण चाहिँ यो पनि हो। अर्को एउटा लिएर आएको छु NTC है। यो चाहिँ नेपाल दूरसञ्चार NTC मा पनि आज एउटा डोजी क्यान्डल फर्म भएको छ। RSI को लेभल 40 भन्दा माथि नै छ, यसमा पनि किन्ने चान्सेस हुन सक्छ है। यदि यसमा हिस्ट्री पनि हेर्नुहुन्छ भने चाहिँ एकदमै तल 18 लगभग 800 को यो जुन बेला चाहिँ 1800 सम्म पुगेको थियो मार्केट, त्यति बेला मात्र यसको RSI चाहिँ यो लेभलमा पुगेको थियो 31 को हाराहारीमा। तर यसमा चाहिँ अरू कम्पनी अरू स्टकहरू जस्तो 20-25 को हाराहारीमा RSI आउने रेकर्ड छैन है। अल टाइम लोएस्ट नै 30 मा छ, त्यसकारण चाहिँ यसमा बढेर जाने चान्सेस हुन्छ। यस्तो नेगेटिभ भइहाल्नु पर्ने पनि छैन यसमा चाहिँ। र यसमा यो कम्पनी चाहिँ चहल खेलमा पनि कुनै टाइममा चाहिँ एकदम पपुलर थियो है। त्यसकारण चाहिँ ख्याल गर्नु होला, यो कम्पनी राम्रै हो, भोल्युम पनि बढिरहेको छ। यो यसमा चाहिँ अचानक भोल्युम आउनु भनेको सेलिङ भन्दा पनि यसमा चाहिँ अब तलतिर यसरी सेलिङ आउनु भनेको चाहिँ अब सायदै यसमा केही चलखेल हुन सक्छ है माथितिर जाने। किनभने माथितिर चलखेल हुनु भनेको तलतिर जानु हो, र तलतिर अब यही चलखेल यतातिर पनि हुन सक्थ्यो होला हैन, तर यतातिर भएन मतलब यो चाहिँ माथि जाने चरखरमा छ भनेर पनि हामी बुझ्न सक्छौँ। र नेप्से पनि हेर्नुहुन्छ भने अब त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने छैन खासै। नेप्से आज घट्न पनि खासै मानेको थिएन, आज झिनै अङ्कले घटेको छ है। मार्केट सुरुवातमा त केही बढ्न पनि खोजेको थियो, त्यस पछाडि मैले चाहिँ टाइममा जब मार्केट हेर्थेँ यही लेभलतिर हेर्ने भएर म एकछिन त यो 63 के लेभलमा जति बेला देख्थेँ 60 के लेभलमा अनि अड्क्यो जस्तो लागिरहेको थियो। तर भरे हाम्रो मार्केट चाहिँ योभन्दा तल जान चाहिरहेको थिएन है। त्यसकारण चाहिँ अब भोलिको दिनमा चाहिँ हामीले पोजिटिभ न्युजहरू सुन्न पाऊँ है, त्यही कामना गर्दै आज यो भिडियोबाट म बिदा चाहन्छु। हस्त आजलाई यति नै। केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।